जति सम्झे पनि थोरै लाग्छ, जति रोए पनि के पो रोएर। हाम्रा युगका हे साथी, साथै हाँस्यौँ साथै रोयौँ, अझै अलि बाँचिदिए के पो हुन्थ्यो र। भाइ के हो तिमीलाई? पिनाइहाल्छु ल ल भाइ म गएँ है। ल आउनुहोस् एकछिन बस्ने भाइ। भयो दाई म भोलि आउँला नि। होइन बोरा मात्र छ, यहाँ भर्खरै हल्ले थियो। होइन दाइ केही छैन, केही छैन, थिएन बोरा मात्र थियो। त्यहाँ के पनि थिएन, बोरा मात्र थियो। भूत त्यहाँ छैन के दाइ? छँदै छैन भूत, त्यहाँ होइन यहाँ छ। दाइलाई के भयो? दाइलाई के भयो? दाइ नाटक नगर्नु नि दाइ, मलाई डर लाग्यो के, नाटक नगर्नु न दाइ। Please.
दाई अझै यहाँ बस्नुहोस् एकछिन, म यो निकाल्छु। यो कोठा नाइ नाइ, म यो कोठामा जादिनँ। नाइ छोडो मलाई, म यहाँ बस्दिन। केही हुँदैन कि दाइ, केही छैन। तपाईँ छिटो हिँड्नु न, छिटो हिँड्नु त, केही छैन कि, छिटो हिँड्नु। केही थिएन के दाइ, केही थिएन, चराले ढुङ्गा फालेको थिएन के, चराले हो, चराले। चराले ढुङ्गा हानेको ल, अब म घर गएँ। दाइको स्वभाव अलिकति बदले जस्तो छ। बोले नि मनसंग।